हाम्रो फर्स्टमा रहेको छ WPS WPA टेस्टर। यो एप्लिकेसनले चाहिँ वरिपरि रहेका यस्ता वाइफाई अथवा यस्ता राउटरहरू जसको WPS WPA इनेबल छ त्यस्ता राउटर चाहिँ यसले डिटेक्ट गर्ने काम गर्छ अथवा स्क्यान गर्ने काम गर्छ र त्यस्ता राउटरलाई चाहिँ तपाईले वान क्लिकमा नै कनेक्ट गर्न सक्नुहुन्छ र यो एप्लिकेसनलाई युज गरेर तपाईले WPS WPA इनेबल रहेका राउटरहरू अथवा वाइफाईहरूलाई चाहिँ ह्याक गर्न सक्नुहुन्छ। नेक्स्ट फ्री कल। यो एप्लिकेसन युज गरेर तपाईले आफ्नो आइडेन्टिटीलाई लुकाउन सक्नुहुन्छ। यदि तपाईले अरूलाई फोन गर्न चाहनुहुन्छ भने आफ्नो नम्बर देखाउन चाहनुहुँदैन अथवा अननोन नम्बर थ्रु कल गर्न चाहनुहुन्छ भने यो एप्लिकेसनलाई युज गर्दा हुन्छ। यसले चाहिँ तपाईको आफ्नो आइडेन्टिटी अथवा आफ्नो फोन नम्बर चाहिँ यसले हाइड गर्ने काम गर्छ जसले गर्दा चाहिँ अरू बाटामा चाहिँ विथ अननोन नम्बर फोन जान्छ। सो तपाईको आफ्नो आइडेन्टिटी पत्ता लगाउन सक्दैन अरूले। सो यो एप्लिकेसनलाई युज गर्न सक्नुहुन्छ। त्यसको लागि यसको प्लस पोइन्ट के रहेको छ भने तपाईले आफ्नो डिभाइसमा तपाईको आफ्नो डिभाइसमा सिम हुनुपर्छ भन्ने आवश्यक छैन। विथआउट सिम अल्सो यो एप्लिकेसनलाई युज गर्न सक्नुहुन्छ। नेक्स्ट वाइफाई किल। यो एप्लिकेसन एकदम रमाइलो रहेको छ। यो एप्लिकेसन इन्स्टल गरिसकेपछि एउटा राउटरले प्रोभाइड गर्ने इन्फर्मेसन चाहिँ यो एप्लिकेसनले तपाईलाई प्रोभाइड गर्छ। यदि तपाई आफ्नो राउटरमा कनेक्ट हुनुहुन्न भने तापनि यदि तपाई अरूको राउटरमा कनेक्ट हुनुहुन्छ भने तापनि त्यो राउटरको इन्फर्मेसन तपाईलाई प्रोभाइड गर्छ जसले गर्दा चाहिँ त्यो राउटरमा अरू कोही डिभाइस कनेक्ट छ भने फुल इन्फर्मेसन तपाईलाई यो एप्लिकेसनले प्रोभाइड गराउँछ जसले गर्दा चाहिँ तपाई त्यहाँ कनेक्ट भएका क्लाइन्टहरू देख्न सक्नुहुन्छ अथवा डिभाइसहरू देख्न सक्नुहुन्छ र त्यस्ता डिभाइसहरूलाई चाहिँ तपाईले वान क्लिकमा नै किक आउट अथवा डिलिट अथवा ज्याम गर्न सक्नुहुन्छ उसको वाइफाई। अब आफ्नो राउटरमा कनेक्ट यदि तपाईको आफ्नो पर्सनल वाइफाई छ भने त ठिकै छ। यदि तपाई अरूको वाइफाईमा कनेक्ट हुनुहुन्छ भने यो गर्नु उचित होइन। सो त्यही कारणले गर्दा फेरि यो एप्लिकेसन चाहिँ तपाईले आफ्नो डिभाइसमा इन्स्टल गर्नुभन्दा अघि तपाईको डिभाइस चाहिँ रुट हुनुपर्ने हुन्छ। विथआउट रुट यो एप्लिकेसन तपाईको डिभाइसमा चल्दैन। सो डिभाइस कसरी रुट गर्न सकिन्छ त्यो पनि मैले अलरेडी भिडियो बनाइसकेको छु। लिंक डिस्क्रिप्सनमा छ त्यहाँबाट तपाईले चेकआउट गर्न सक्नुहुन्छ। स्पाइवेयर डिटेक्टर अ काइन्ड अफ एन्टिभाइरस रहेको छ। यदि तपाईको डिभाइसमा कुनै हिडन फर्ममा रहेका यस्ता एप्लिकेसन छन् जसले चाहिँ तपाईको डिभाइसलाई ह्याक गरिरहेको छ अथवा यस्ता मालवेयर अथवा थ्रेटहरू छन् भने यसले स्क्यान गर्ने काम गर्छ। त्यस्ता एप्लिकेसन जुन तपाईले आफ्नो डिभाइसमा चाहिँ देख्नु भएको छैन बट हिडन फर्ममा रहेको छ भने पनि यसलाई डिटेक्ट गर्ने काम यसले स्क्यान गर्ने काम गर्छ। सो अहिलेको टाइममा चाहिँ बेसिकली डिभाइसहरू ह्याक हुने एकदम चान्स धेरै हुन्छ। यदि तपाईले यस्तो एन्टिभाइरसलाई इन्स्टल गरेर राख्नुहुन्छ भने केही हदसम्म तपाईले आफ्नो डिभाइसलाई प्रोटेक्ट गर्न सक्नुहुन्छ। नेक्स्ट काली नेथन्टर वान अफ द बेस्ट एन्ड पपुलर रहेको छ। यदि तपाईँ ह्याकिङमा साँच्चै नै इन्ट्रेस्टेड हुनुहुन्छ भने तपाईँले काली नेथन्टरलाई चाहिँ आफ्नो डिभाइसमा इन्स्टल गर्नुपर्ने हुन्छ। सो लिनक्स अपरेटिङ सिस्टम रहेको छ फुल। हाम्रो पीसीमा चाहिँ ह्याकिङको लागि लिनक्स इन्स्टल गर्थ्यौँ त्यस्तै यो कालीलाई लिनक्स चाहिँ एन्ड्रोइड प्लेटफर्ममा पनि सपोर्ट गर्ने भएको छ जुन चाहिँ हामीले फुल टुल्सहरूलाई चाहिँ एक्सप्लोर गर्न सक्छौँ जहाँ चाहिँ विभिन्न ह्याकिङ टुल्सहरूलाई इन्स्टल गरेर चाहिँ हामी काली लिनक्सको मजाले फाइदा लिन सक्छौँ। यहाँ तलतिर हेर्नुभयो भने तपाईँलाई नाम देख्न सक्नुहुन्छ त्यही फाइल चाहिँ तपाईँको आफ्नो डिभाइस अनुसार नै तपाईँले फाइल डाउनलोड गरेर इन्स्टल गर्नुपर्ने हुन्छ। इफ इनकेस तपाईँको डिभाइसको नाम चाहिँ यहाँनिर तलतिर छैन भने तपाईले यहाँबाट डाउनलोड गरेर इन्स्टल गर्न सक्नुहुँदैन। त्यसको लागि मैले सेपरेट भिडियो बनाएको छु। यदि तपाईँको डिभाइसको नेम यहाँनिर छैन भने त्यसको लागि चाहिँ तपाईँले कुनै एउटा एक्स्ट्रा फाइल डाउनलोड गरेर चाहिँ इन्स्टल गर्न सक्नुहुन्छ। त्यसको लागि मैले लिङ्क डिस्क्रिप्सनमा हालिदिएको छु। त्यहाँबाट त मेरो भिडियो हेरेर तपाईँले लिनक्सलाई आफ्नो डिभाइसमा इन्स्टल गर्न सक्नुहुन्छ। वेल गाइस आजको भिडियो यति नै थियो। हामी अर्को भिडियोमा फेरि मिल्नेछौँ। टिल देन स्टे सेफ।